हेलो गाइज, आजको भिडियोमा म तपाईँहरूलाई स्ट्रक्चरल डिजाइनको डिजाइन एन्ड डिटेल्स अफ जोइन्ट च्याप्टरबाट एउटा न्युमेरिकल गरेर देखाउँछु है। क्वेसन रहेको छ, डिजाइन अ ल्याब जोइन्ट फर टू प्लेट्स अफ साइज 100x8 mm एन्ड 100x12 mm। द परमिजिबल स्ट्रेसेस फर प्लेट इन टेन्सन एन्ड वेल्ड आर 150 MPa एन्ड 108 MPa रेस्पेक्टिभली भन्यो है। टेन्सनमा चाहिँ कति छ त परमिजिबल स्ट्रेस प्लेटको? 150 MPa छ। त्यसै गरी वेल्डमा कति छ? 108 MPa है। दुईवटा प्लेट छ, प्लेट ए र प्लेट बी। प्लेट एको साइज 100x12 mm, प्लेट बीको साइज 100x8 mm। अब गिवन के छ हामीलाई? सिग्मा 80 भनेर कति दिएको छ? 150 MPa। त्यसै गरी अर्को परमिजिबल स्ट्रेस फर वेल्ड, पी किलो युनिट गरौँ, 108 MPa है। अब सुरुमा यो जुन यो लेन्थ छ यहाँदेखि यहाँसम्म, यो भनेको हाम्रो ओभरल्याप लेन्थ। ओभरल्याप लेन्थ भनेको हाम्रो 5 टाइम्स दि थिकनेस अफ थिनर प्लेट हुन्छ है। ओभरल्याप इन ल्याप जोइन्ट, एलले डिनोट गरौँ, 5 टाइम्स दि थिकनेस अफ थिनर प्लेट। कति हुनुभयो त? 5 × थिकनेस अफ थिनर प्लेट भनेको हाम्रो कुन हो? यो 100x8 है नि त, भनेपछि 8 गर्दाखेरि 40 mm हुने रहेछ। ओभरल्याप लेन्थ भनेको यो हाम्रो 40 mm हुने रहेछ है, 5T गर्ने। अब यति गरिसकेपछि अब हामीले के एजुम गर्छौँ भन्दाखेरि, जोइन्ट चाहिँ हामी के को आधारमा डिजाइन गर्छौँ भन्दाखेरि, यो थिनर प्लेटलाई लिएर चाहिँ डिजाइन गर्छौँ है। जे कुरा नि हामीले डिजाइन गर्दाखेरि चाहिँ विकर सेक्सनलाई लिएर डिजाइन गर्नुपर्छ, कमजोर भागलाई चाहिँ लिएर डिजाइन गर्नुपर्छ है। अब यहाँ लेखौँ, द जोइन्ट जुन पहिला फेल हुने हो त्यसलाई लिएर डिजाइन गर्ने हो है। जहिले पनि विल बी डिजाइन फर फुल स्ट्रेन्थ अफ थिनर प्लेट, थिनर प्लेट है। अब के हुनुभयो त, स्ट्रेन्थ अफ थिनर प्लेट भनेको हाम्रो स्ट्रेन्थ अफ थिनर प्लेट भनेको के हुन्छ त? सिग्मा 80 × एरिया है, स्ट्रेस इन्टु एरिया। स्ट्रेन्थ भनेको स्ट्रेस इन्टु एरिया, सिग्मा 80 × एरिया भनेको हाम्रो के हुन्छ? विथ इन्टु थिकनेस। यो हामीले के गरेका छौँ, थिनर प्लेट भनेपछि यो 100x8 mmको है। अब सिग्मा 80 भनेको त 150 भइहाल्यो, 150 MPa भनेको यो हाम्रो न्युटन पर एमएम स्क्वायर हो, न्युटन पर लेखिन्छ है, म 150 न्युटन पर एमएम स्क्वायर। यो पनि 108 न्युटन पर एमएम स्क्वायर। अब यसलाई यो आउने भनेको हाम्रो न्युटनमा हो, भनेपछि यसलाई हामीले किलो न्युटनमा कन्भर्ट गर्नको लागि के गर्नु पऱ्यो? डिभाइड बाई 1000 गरिदिने, इन्टु बी भनेको 100 छ, टी भनेको 8 छ। अब कति आउने भयो त यसमा? यसमा कति आउने भयो भन्दाखेरि 120 kN आउने भयो है, 120 kN। अब यो 120 kN यो जुन लोड छ यो चाहिँ दुइटै प्लेटले सेयर गर्छन् है। टोटल लोड अफ 120 kN इज सेयर्ड बिट्विन दि टु प्लेट्स, दुइटै प्लेटले सेयर गर्ने भयो। भनेपछि कस्तो हुने भयो फिगर? वान 120 kN छ, अब दुइटै प्लेटले सेयर गर्ने भनेपछि यसले नि सेयर गर्ने भयो, यसले नि सेयर गर्ने भयो। यो एफए हुने भयो, यो एफबी है। यहाँ हाम्रो वेल्ड छँदैछ। अब यसमा के हुन्छ यो हाम्रो हेरौँ, रिजोल्युसन गर्दाखेरि के हुन्छ?
एफ ए प्लस एफ बी माइनस 120 इक्वल्स टू जीरो हुन्छ है। सेमतिर भएको एड गरिदिने, नेगेटिभ भएको माइनस गरिदिने, इक्वल्स टू जीरो। अब एफ एलाई एक्लै पारौँ, एफ ए भनेको के हाम्रो 120 माइनस एफ बी लाई इक्वेसन वान मानौँ ल। यसपछि अब सिन्स अब हाम्रो दुइटै प्लेट इलङ्गेट हुन्छन् है, एकैचोटि इलङ्गेट हुन्छन् तन्किन्छन् है। अब स्ट्रेन भनेको कि हाम्रो हेरौँ बोथ प्लेट्स विल इलङ्गेट टुगेदर, वेट गरेपछि देयर फोर अब स्ट्रेन के हो त एफएल बाई एई, एको भयो त्यसै गरी अर्को एफएल बाई एई बी, बीको लागि है प्लेट बीको लागि। अब यसमा एफए इन्टु एल भनेको हाम्रो के हो 40, एरिया भनेको एको लागि कति हुन्छ 100 इन्टु 12 इन्टु यङ्स मोडुलस अफ इलास्टिसिटी होइन। त्यसै गरी यसमा पनि एफबी इन्टु एल भनेको 40, ए भनेको 100 इन्टु 8 अनि ई, अब यसमा 100 100 क्यान्सल हुने भयो, 40 40 क्यान्सल हुने भयो, ई क्यान्सल हुने भयो, 4 2 4 3 है। अब कति हुने भयो त यसमा कति हुने भयो त भन्दाखेरि अब यहाँबाट के बाँकी छ एफए बाई 3 बाँकी छ, यतापट्टि एफबी बाई 2 बाँकी छ। अब अर अब हाम्रो यहाँ एफए भनेको कति छ 120 माइनस एफबी, 120 माइनस एफबी डिभाइड बाई 3 इक्वल्स टु एफबी इक्वल्स टु एफबी बाई 2। अब क्रस मल्टिप्लाई गरिदिउँ कति हुन्छ 240 माइनस 2FB इक्वल्स टु 3FB। अब हाम्रो 5FB भनेको 240 आउने भयो, यसो गरेपछि एफबी भनेको हाम्रो 48 किलो न्युटन आउने भयो, एफबी भनेको 48 किलो न्युटन आउने भयो। अब यसै गरी एफए भनेको कति आउने भयो त 120 माइनस 48, यहाँ यसमा राखिदिने है इक्वेसन भन्नु 120 माइनस एफबी भनेको छ 48 छ, यो गर्दाखेरि 72 किलो न्युटन आउने भयो, एफए भनेको 72 किलो न्युटन, एफबी भनेको 48 किलो न्युटन आउने भयो। अब भनेको हामीले के डिजाइन गर्नुपर्छ त वेल्ड है, साइज अफ वेल्ड, अब साइज अफ वेल्ड डिजाइन गर्नुपर्छ। अब यहाँ लेखौँ एसए एन्ड एसबी बिदी साइज अफ वेल्ड। अब हाम्रो के हुन्छ स्ट्रेन्थ भनेको स्ट्रेन्थ चाहिँ केसँग इक्वल हुन्छ त स्ट्रेन्थ अफ वेल्ड चाहिँ लोड अफ प्लेटसँग इक्वल हुन्छ डिजाइनको लागि है, स्ट्रेन्थ अफ वेल्ड चाहिँ लोडसँग इक्वल हुन्छ। अब फर प्लेट ए हाम्रो स्ट्रेन्थ भनेको के हो त वेल्डको लागि है, स्ट्रेन्थ भनेको के हो पिक्यू, अब वेल्डको चाहिँ स्ट्रेन्थ निकाल्दैछौँ है हामी इन्टु बी इन्टु टिए गरिदिने है। अब यसमा हाम्रो टिए भनेको चाहिँ के हो त थ्रोट थिकनेस भन्छ है, थ्रोट थिकनेस, यसको भ्यालु चाहिँ कति हुन्छ त 0.707 इन्टु साइज अफ वेल्ड। अब स्ट्रेन्थ भनेको हाम्रो पिक्यू इन्टु बी इन्टु टी, अब स्ट्रेन्थ चाहिँ हाम्रो केसँग इक्वल हुन्छ त लोडसँग इक्वल हुन्छ। अब हाम्रो प्लेट एमा कति छ त लोड हेरौँ कति आएको छ 72 किलो न्युटन आएको छ है, 72 किलो न्युटन आएको छ, 72 भनेको हाम्रो योसँग इक्वल हुने भयो नि त स्ट्रेन्थसँग, भनेपछि पिक्यू भनेको 108 छ, बी भनेको कति हुने भयो 12, सरी बी भनेको ब्रेथ भनेको हाम्रो कति 100, 12 त थिकनेस पो हो त, अनि बी भनेको हामीले 100 लेख्यौँ होइन, त्यही भएर अब टिए भनेको हाम्रो 0.707 इन्टु एसए लेख्ने है। अब
72 हाम्रो केमा छ किलो न्युटनमा छ भने चाहिँ यो एमएममा छ अब यसलाई पनि हामीले किलो न्युटनमै पार्ने यो हाम्रो केमा छ न्युटन पर एमएम स्क्वायरमा छ होइन 108 न्युटन पर एमएम स्क्वायर 1000 गरिदिने है एसए हाम्रो केमा आउँछ त अब कति आउँछ भन्दाखेरि 9.5 आउँछ यो हाम्रो एमएममा हुन्छ है 9.5 एमएम अब यति भएपछि अब यसलाई चेक गरौँ यो ठिक छ कि छैन यो भ्यालु यो साइज अफ वेल ठिक छ कि छैन प्लेटेको लागि भनेर चेक गर्नको लागि के गर्नु पऱ्यो त चेक म्याक्सिमम साइज अफ वेल्ड हाम्रो एउटा रोल एज हुन्छ अर्को स्ट्रेट एज हुन्छ यो भनेको हाम्रो के हो त स्ट्रेट एज हो है फर स्ट्रेट एज यसको लागि म्याक्सिमम् भनेको चाहिँ कति हुनुपर्छ त टी माइनस 1.5 टी भनेको हाम्रो के हो थिकनेस है थिकनेस अफ प्लेट कति छ 12 छ 12 छ माइनस 1.5 गर्दाखेरि कति हुन्छ 10.5 एमएम हुन्छ योभन्दा बढी चाहिँ हुनु हुँदैन भनेपछि हाम्रो 9.5 एमएम छ त्यो डिजाइन हाम्रो ओके छ है अब यसै गरी प्लेट एको सक्यो अब प्लेट बीको निकालौँ है फर प्लेट बी प्लेट बीको लागि नि हाम्रो स्ट्रेन्थ भनेको के हो पिक्यू इन्टु बी इन्टु टी बी अब यो टी भनेको हाम्रो थ्रोट थिकनेस हो है अब यसमा हाम्रो स्ट्रेन्थ अब लोडसँग इक्वेल भएपछि के हुन्छ त हाम्रो बीको लागि के छ एफबी 48 छ यो 108 छ 1000 डिभाइड गरिदिउँ इन्टु बी भनेको हाम्रो 100 भइहाल्यो थ्रोट थिकनेस भनेको 0.707 इन्टु एसबी गर्ने अब एसबीको भ्यालु हाम्रो 6.28 आउँछ विच इज नियरली इक्वल टु 6.5 एमएम लेखौँ है अब यसको पनि चेक गरौँ एस म्याक्स म्याक्स म्याक्सिमम् कति हुनुपर्छ त साइज अफ वेल थिकनेस माइनस 1.5 कति छ थिकनेस 8 छ प्लेट बीको लागि होइन माइनस 1.5 गरिदिने कति आउने भयो 6.5 एमएम आउने भयो र यो पनि हाम्रो ओके भयो है 6.5 भन्दा माथि चाहिँ हुनुहुन्न यो आएको भ्यालु